प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंह यसै त अवकाशमा जाँदैछन् सिंहको अवकाश नजिकै गर्दा तिसौँ आइजिपी बन्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरू बीच तीव्र प्रतिस्पर्धा छ आइजिपी सिंह यही चैत एघारमा सेवा निवृत्त हुन्छन् सिंहको अवकाश अघि नै मन्त्री परिषदले भावी प्रहरी प्रमुख नियुक्त गर्नेछ आइजिपी सिंहले आफ्नो करिब दस महिना एक्काइस दिनको कार्यकाल पुरा गरेका छन् सम्भवतः चैत नौ गते बस्ने मन्त्री मन्त्रीपरिषदले आइजिपी नियुक्तिबारे निर्णय गर्नेछ यसअघि सोमबार बसेको मन्त्री परिषदले पाँचजना अधिकृतहरूलाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो बढुवा हुनेमा बसन्त कुँवर टेकप्रसाद राई दीपक थापा श्यामलाल ग्यावाली र किरण बज्राचार्य छन् उनीहरूमध्येबाट एकजना भावी आइजिपीमा नियुक्त हुनेछन् गृह सचिव नेतृत्वको बढुवा समितिले फागुन छब्बिस गतेमा उनीहरूलाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको थियो उनीहरूले समेत लगाएका छन् पाँचैजना एआइजी नेतृत्वमा पुग्न समान दावेदार हुन् तर अहिले तीनजनाको बीचमा मुख्य प्रतिस्पर्धा देखिएको छ आइजिपी हुने प्रतिस्पर्धामा बसन्त कुँवर दीपक थापा र श्यामलाल गेवाली अगाडि छन् बसन्त कुँवर मेरिट लिस्टको कु एक नम्बरमा छन् मेरिटमा अगाडि भएको हुनाले उनलाई मुख्य दावेदारको रूपमा हेरिएको छ कुवर दुई हजार एकाउन्न सहित पाँचमा इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गरेका थिए दीपक थापा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड निकटका अधिकृत मानिन्छन् उनी दुई हजार बाहन्न भदौ उन्नाइसमा प्रहरीमा प्रवेश गरेका थिए दुई हजार एकाउन्न चैतमा प्रहरी सेवामा आएका श्यामलाल गेवाली मेरिट लिस्टको चौथो नम्बरमा छन् आइजिपीको प्रतिस्पर्धामा गेवालीले एक नम्बर बरियाताका कुवर र तीन नम्बर बरियाताका थापालाई चुनौती दिएका छन् महानधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग निकट सम्बन्ध रहेका गेवालीले माओवादी नेताहरू मार्फत आइजिपी हुन लबिङ गरिरहेका छन् प्युठान पुर्ख्यौली घर भएका माओवादी नेताहरूले गेवालीलाई प्रहरीको नेतृत्व सुम्पिन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेका छन् अर्घाखाँसीको सिन्धी खर्क स्थित तुमकोटमा जन्मे हुर्केका बसन्त कुँवर प्रहरीमा व्यावसायिक अधि कृतको रूपमा चिनिन्छन् प्रहरी नायब परीक्षक डिएसपी हुँदा कुंवरले प्रहरी वीर बालाजु र जिल्ला का प्रहरी कार्यालय गोरखाको कमान्ड गरे प्रहरी उपरीक्षक एसपी हुँदा उनले नुवाकोट र चितवनको कमान्ड गरेका थिए आइजिपीका दावेदार दीपक थापा भक्तपुरका स्थानीय हुन् थापाले डिएसपी हुँदा प्रहरी बीर्त महाराजगञ्ज र खोटाङको कमान्ड गरे चितवनको एसपी हुँदा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसँग दीपक थापाको सम्बन्ध निकट भएको जानकारहरू बताउँछन् एसएसपी भएपछि उनले उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व गरे अपराध अनुसन्धान कार्यालयमा रहदा उनले उपत्यकाको अपराध अनुसन्धानमा उल्लेखीय सफलता हासिल गरे यसै गरी श्याम गेवाली प्युठानका स्थानीय हुन् डिएसपी हुँदा उनले प्रहरी बौद्ध र प्युठानको नेतृत्व गरेका थिए प्रहरी वरिष्ठ परीक्षक एसएसपी दर्जामा उनले जिल्ला प्रहरी परिसर काठमाडौँको कमान्ड गरे प्रहरी नियमावली दुई हजार एकात्तरको नियम एकचालिस अनुसार प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट मन्त्री परिषदले उपयुक्त देखेको उम्मेद्वारलाई महानिरीक्षक पदमा नियुक्त गर्न सक्नेछ शेरबहादुर देव नेतृत्वको मन्त्री परिषदले एआइजी नयाँ दरबन्दी गरेर धीरज प्रताप सिंहलाई करिब डेढ महिना एआइजी बनाएर आइजिपीमा नियुक्त गरेको थियो सो निर्णयलाई सर्वोच्च अदालतले सदर गरेको छ सिंह आइजिपी बनेसँगै प्रहरीमा भएका अधिकांश बडुवा आधारमा भएका छन् प्रचण्ड नेतृत्वको मन्त्री परिषदले गरेको पछिल्लो आइजिपी बडुवामा पनि वरियातालाई कायम राखिएको छ पाँच दिन अघि बरियाता अनुसार एआइजी बनाएको सरकारले आइजिपी नियुक्तिमा वरियाता मिच्छ वा मिच्दैन भन्ने आम चासोको विषय बनेको छ बडुवा समितिले फागुन छब्बिसमा एआइजीको बडुवा सिफारिस सूची निकालेपछि प्रधानमन्त्रीको सचिव सचिवालयले प्रहरीमा पहिलोपटक प्रोटोकल नमिचिकन एज़िपी बडुवा सिफारिस भएको बताएको थियो